हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी क्लास 12 को अकाउन्ट्स बनाउँदा जाँदैछौँ है त, जसमा चाहिँ हाम्रो च्याप्टर 2 रहेछ इस्यु अफ द सेयर्स अदर देन द क्यास भनेर है त। र हामीले यसभन्दा अहिलेका क्लासेसहरूमा यसै टपिकसँग रिलेटेड हामीले धेरै क्वेसनहरू चाहिँ सल्भ गरिसकेका छौँ र आज पनि हामी एउटा एकदमै इम्पोर्टेन्ट क्वेसनलाई हामी सल्भ गर्न जाँदैछौँ है त। र यदि हजुरहरूले यसभन्दा अहिलेका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला र केही क्वेरिजहरू भए कमेन्ट सेक्सनमा राख्नुहोला है त। र आजको लागि हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 1 है त। यो जुन क्वेसन नम्बर 1 मा 2063 सालमा चाहिँ क्वेसन नम्बर 3 मा सोधिएको रहेछ है त। मिना कम्पनी पर्चेस्ड बिल्डिङ रुपिज कतिमा किन्दैछ भन्दा 4 लाख बराबरमा, भेहिकल 80,000 मा, सन्डी डेप्टर्स कतिमा किनेछ उसले 1 लाख बराबरमा। र उसले के गरेछ भन्दा चाहिँ टु कभर द लाइबिलिटिज फर द सन्डी क्रेडिटर्स है त। सन्डी क्रेडिटर्स चाहिँ उसले के गरेछ त, लाइबिलिटिजहरू चाहिँ उसले टु कभर गरेछ भन्दैछ। कतिमा भन्दा 90,000 मा। र आउटस्ट्यान्डिङ एक्सपेन्सेस चाहिँ कतिमा 30,000 बराबरमा। र फ्रम द कसबाट भन्दा चाहिँ उसले नगेन्द्र कम्पनीबाट भनेपछि अब जुन हाम्रो के रहेछ भन्दा चाहिँ यसमा पर्चेजिङ कम्पनी भने चाहिँ को रहेछ, मिना कम्पनी, जसले चाहिँ सम्पत्ति र लाइबिलिटिजहरू चाहिँ किनेको छ भनेपछि यो के भयो त, पर्चेजिङ कम्पनी है। र यसपछि हाम्रो यो जुन सन्डी डेप्टर्स है त, सन्डी डेप्टर्समा चाहिँ कति चाहिँ भनेछ त, सन्डी डेप्टर्सहरू चाहिँ सबै पर्चेज कसले बेचेको रहेछ त, पर्चेज गरेको त हाम्रो मिना कम्पनी हो, जुन चाहिँ हाम्रो पर्चेजिङ कम्पनी भयो। तर बेच्ने भनेको त हाम्रो के छ त, हाम्रो नजेन्द्र कम्पनी भन्ने कुरा रहेको छ है त। यो भनेको हाम्रो के हो त भन्दा भेन्डर कम्पनी चाहिँ यहाँ रहेको छ है त। यसरी चाहिँ हाम्रो आउने भयो। र पर्चेज प्राइस वाज फिक्स एट द 6 लाख। पर्चेज प्राइस चाहिँ फिक्स प्राइस भनेपछि यो हाम्रो के भयो त भन्दा पर्चेज कन्सिडरेसन हुने भयो। यसरी चाहिँ उसले चाहिँ पर्चेज गरेको भएको कारणले गर्दा चाहिँ मिना कम्पनीले चाहिँ यो नजेन्द्र कम्पनीलाई चाहिँ दिनुपर्ने भयो है त यो पर्चेज कन्सिडरेसन। द अमाउन्ट इज पेड बाई द इस्युइङ द इक्विटी सेयर अफ रुपिज 100 इज एट अ 100 रुपिज भन्यो, 110 रुपिज भनेको छ। अर्थात् उसले चाहिँ यो इक्विटी सेयर चाहिँ कतिमा चाहिँ उसले इक्विटी सेयर चाहिँ इस्यु गरेछ। किन इक्विटी सेयर इस्यु गरेछ भन्दाखेरि चाहिँ उसले पर्चेज कन्सिडरेसन बापत चाहिँ क्यास नदिएर चाहिँ उसले के इस्यु गरेछ भन्दा इक्विटी सेयर चाहिँ इस्यु गरेछ। कति रुपियाँमा भन्दा 120 रुपियाँमा। अर्थात् यसको फेस भ्यालु कति छ त यसमा भन्दा यसको फेस भ्यालु रहेको छ रुपिज 100 र यसको चाहिँ यसले चाहिँ इस्यु प्राइस कतिमा गरेछ हेरौँ है त। फेस भ्यालु 100 हो भनेदेखि है यसको इस्यु प्राइस है त, यसको इस्यु प्राइस जम्मी रहेको रहेछ जम्मा 120 भनेपछि अब हाम्रो यहाँ के रहेछ त, प्रिमियम रहेछ। कसरी प्रिमियम रहेको छ भने थाहा पाउँछ भन्दाखेरि यदि फेस भ्यालु भन्दा कम प्राइसमा इस्यु गरेको भए हाम्रो त्यहाँ डिस्काउन्ट हुन्थ्यो, र यदि हाम्रो फेस भ्यालु भन्दा बढीमा चाहिँ इस्यु प्राइस छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यहाँ के रहेछ त, प्रिमियम भन्ने कुरा आयो है त। प्रिमियम बराबर रुपिज कति हो त, 120 माइनस 100 गरेर जम्मा रुपिज 20 रुपियाँ रहेछ। अब यहाँ हाम्रो के आउँछ भन्दाखेरि हाम्रो फेस भ्यालु त 100 पनि भयो, इस्यु प्राइस पनि 120 भयो र प्रिमियम चाहिँ हाम्रो 20 रुपियाँ भयो। र अब चाहिँ हामीले यहाँ पर्चेज कन्सिडरेसन कति दिएको छ भन्दा चाहिँ यसले 6 लाख बराबरको हो। यो 6 लाख बराबरको चाहिँ हाम्रो के इस्यु गर्ने र भन्दा इक्विटी सेयर इस्यु गर्ने भन्दैछ है त। र हेरौँ हाम्रो यहाँ पर्चेज कन्सिडरेसन इक्वल्स टु रुपिज कति हुन्छ त हाम्रो यसमा 6 लाख बराबरको चाहिँ रहेछ। पर्चेज कन्सिडरेसन त हाम्रो 6 लाख रुपियाँ रहेछ भनेपछि अब हाम्रो नम्बर अफ सेयर्स टु बी इस्युड कति हेरौँ त, कति इस्यु गर्नुपर्ने छ हेरौँ है त। नम्बर अफ सेयर्स टु बी है त, टु बी इस्युड इक्वल्स टु हाम्रो पर्चेज कन्सिडरेसन डिभाइड बाई हाम्रो के आउँछ त, इस्यु प्राइस है त। पर्चेज कन्सिडरेसन हाम्रो कति छ 6 लाख छ, इस्यु प्राइस हाम्रो कति रहेको छ त्यसमा 120 रहेछ भने चाहिँ हाम्रो कति आउनु भयो त, 6 लाख डिभाइड बाई 120 गर्दाखेरि हाम्रो जम्मी 5,000 बराबरको चाहिँ हाम्रो नम्बर अफ सेयर्स टु बी इस्युड यति चाहिँ हाम्रो सेयर चाहिँ इस्यु गर्नुपर्ने रहेछ भन्ने कुरा भयो त। अब रिकर्डमा हाम्रो नम्बर एमा मागेको छ जनरल इन्ट्रिज है त। यो जनरल इन्ट्रिज हाम्रो कसको बुक्समा हुन्छ भन्दा पर्चेजिङ कम्पनीको हो त, मिना कम्पनी है त। भने चाहिँ हाम्रो इन द बुक्स अफ कसको भन्दा इन द बुक्स अफ पर्चेजिङ भने चाहिँ हाम्रो पर्चेजिङ कम्पनी त के छ हाम्रो यसमा मिना कम्पनी रहेको छ है त। मिना कम्पनी रहेको छ। इन द बुक्स अफ द मिना कम्पनी पनि भयो है त। र अब हामीले यहाँ के गर्न सक्छौँ हेरौँ है त। इन द बुक्स अफ द मिना कम्पनीमा हाम्रो अब हामीले के गर्नु पर्यो त, जनरल इन्ट्रिज बनाउनु पर्ने भयो है त।
जर्नल इन्ट्रिज। अब हाम्रो यहाँ के आउँछ त, सुरुमा डेट आउने भयो, त्यसपछि हाम्रो कति आउँछ त्यसमा, पार्टिकुलर्स आउने भयो, त्यसपछि हाम्रो एलएफ आउने भयो, र त्यसपछि हाम्रो के छ यसमा डेबिट रुपिज आउने भयो, र त्यसपछि हाम्रो कति आउनु भयो त यसमा क्रेडिट रुपिज चाहिँ आउने भयो है त। यो भयो हाम्रो एलएफको कुरा हुन्छ है त। यो भयो हाम्रो डेबिट रुपिज, र अर्को हाम्रो आउँछ यसमा क्रेडिट रुपिजको कुरा आउँछ है त। र अब हाम्रो यहाँ के आउँछ भन्दा, जुन हाम्रो चाहिँ यहाँ जुन पर्चेसिङ कम्पनीले के लग्यो त हेरौँ है त, बिल्डिङ लग्यो, बिल्डिङ कतिमा लग्यो 4 लाखमा लग्यो भनेपछि बिल्डिङ लगेपछि उसको के आउँछ त, डेबिट साइडमा आउँछ। यो सम्पत्ति हो नि त, त्यही भएर सम्पत्ति हाम्रो डेबिट साइडमा आउँछ। बिल्डिङ एकाउन्ट डेबिट साइड भनेर कति छ हाम्रो 4 लाख रुपियाँ है त। र यसपछि अर्को यसले के लगेको छ, भेहिकल 80,000 बराबरको, यो पनि हाम्रो सम्पत्तिमै पर्छ। 80,000 बराबरको यो पनि हाम्रो केमा आउनुभयो त, डेबिट साइडमा, भेहिकल अकाउन्ट भनेर आयो है त। र यसपछि अर्को हाम्रो रहेको छ सन्ड्री डेप्टर्स, हाम्रो कति छ त 1 लाख बराबरको, त्यो पनि हाम्रो सम्पत्ति हो। कति छ हाम्रो सन्ड्री डेप्टर्स 1 लाख बराबरको, त्यो पनि हाम्रो डेबिट साइडमा आउने भयो है त। यो कुराहरू हुनुभयो यसमा, सन्ड्री डेप्टर्सको कुरा हुनुभयो। र यसपछि अरू के छ हाम्रो, टुक ओभर द लाइबिलिटिज। लाइबिलिटिज कति छ हाम्रो सन्ड्री क्रेडिटर्स 90,000। लाइबिलिटिज भनेपछि हाम्रो के हो त भन्दा क्रेडिट साइडमा आउने भयो, सन्ड्री क्रेडिटर्स भनेर है त। सन्ड्री क्रेडिटर्स भनेर हाम्रो कति आउनुभयो त यसमा भन्दा, जम्मा 90,000 बराबरको। र यसपछि हाम्रो अर्को के छ त भन्दा, आउटस्ट्यान्डिङ एक्सपेन्सेस हाम्रो 30,000 रहेको छ, त्यो पनि हाम्रो लाइबिलिटिजभित्र नै पर्दैको छ। भने चाहिँ टु आउटस्ट्यान्डिङ एक्सपेन्सेस कति रहेको छ त हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्दा, आउटस्ट्यान्डिङ एक्सपेन्सेस हाम्रो 30 रुपियाँ रहेको छ। 30 रुपियाँ होइन 30,000 है त, 30 रुपियाँ होइन। र हाम्रो अब भेन्डर कम्पनीले हामीले दिनुपर्ने भयो पर्चेस कन्सिडरेसन बापत कति भन्दा, त्यसलाई पनि दिनुपर्छ भनेर एउटा लाइबिलिटी त देखाउनु पऱ्यो नि त। अहिले तिरेको त छैन, अब हाम्रो यसरी तिर्नुपर्छ भनेर 6 लाख बराबरको चाहिँ एमाउन्ट देखाउनुपर्छ उसको नाममा। के छ त उसको नाम भनेको नजेन्द्र को है त, नजेन्द्र है त, नजेन्द्र को भइहाल्यो यसमा, कम्पनी अथवा को है, कम्पनी एकाउन्ट भनेर हाम्रो कति जान्छ भन्दा, नजेन्द्र कम्पनी भनेर चाहिँ हाम्रो जम्मा 6 लाख बराबरको चाहिँ हाम्रो पर्चेस कन्सिडरेसन चाहिँ आउने गर्दछ। यो भयो है त यसरी। अब हामी हेरौँ कुन साइडमा चाहिँ पुगेन भनेर, एसेट साइडमा कि लाइबिलिटी साइडमा। पहिला हाम्रो एसेट साइड जोडौँ त, 4 लाख प्लस 80,000 प्लस 1 लाख गर्दा हाम्रो कति आउनु भयो त्यसमा 5,80,000 बराबरको। र हाम्रो यहाँ क्रेडिट साइडमा कति छ त भन्दा 90,000 प्लस 30,000 प्लस 6 लाख गर्दाखेरि हाम्रो 7,20,000 आयो भने चाहिँ हाम्रो क्रेडिट साइडमा बढी रहेछ। अब नपुग्यो कता भन्दा डेबिट साइडमा। डेबिट साइडमा यदि पुगेन भनेदेखि हाम्रो ब्यालेन्सिङ फिगर कता जान्छ त भन्दा गुडविल एकाउन्टमा ट्रान्सफर हुन्छ। यदि हाम्रो क्रेडिट साइडमा नपुग्यो भए हाम्रो केमा जान्थ्यो त क्यापिटल रिजर्भमा है त। यो डेबिट भयो, यो हाम्रो भनेको के हो त ब्यालेन्सिङ फिगर है त, पिएफ भनेको ब्यालेन्सिङ फिगर भयो। र 7,20,000 माइनस 5,80,000 गर्दा हाम्रो कति आयो त जम्मा 1,40,000 बराबरको चाहिँ हाम्रो चाहिँ नपुगेको रहेछ है त, 1,40,000 बराबरको यो आउने भयो। अब हाम्रो के हुन्छ त यसको न्यारेसन, बिङ एसेट्स है त, बिङ एसेट्स एन्ड लाइबिलिटिज है, बिङ एसेट्स एन्ड द लाइबिलिटिज टेकन है, टेकन ओभर, बिङ एसेट एन्ड लाइबिलिटी टेकन ओभर भन्ने कुरा भयो। यो भयो हाम्रो एउटा एसेट एन्ड लाइबिलिटी टेकन ओभर गरेको। र यसपछि अब हाम्रो यहाँ रहेको छ नम्बर बीमा। नम्बर बीमा चाहिँ अब हामीले जुन पर्चेस कन्सिडरेसन अब उसलाई दिनु पऱ्यो नि त हाम्रो नजेन्द्र कम्पनीको लागि है त, त्यो कुराहरू भयो। अब हाम्रो यहाँ रिसिभेबल को, रिसिभेबल भने मतलब कसले रिसिभर को हो भन्दा हाम्रो नजेन्द्र कम्पनीले है त, नजेन्द्र कम्पनीले पाउनु पर्ने हो भनेपछि हाम्रो यहाँ यन ए छुटेछ है त, ए छुटेर रहेछ हाम्रो यसमा। नजेन्द्र भयो है त, नजेन्द्र कम्पनी।
नजेन्द्र कम्पनी एकाउन्ट हाम्रो कति रहेको छ त 6 लाख बराबरको। नजेन्द्र कम्पनीले कति पाउने भयो त 6 लाख बराबरको हो भनेदेखि अब हाम्रो 2 यसको बापत हामीले के इस्यु गर्ने भन्दैछ इक्विटी सेयर भने चाहिँ हाम्रो सेयर क्यापिटल क्रेडिट साइडमा आउने भयो है त। सेयर क्यापिटल अकाउन्ट भनेर सेयर क्यापिटल एकाउन्टमा जहिले पनि हाम्रो फेस भ्यालु मात्रै जान्छ। नम्बर अफ सेयर्स हाम्रो कति इस्यु गर्ने भनेर चाहिँ यसले 5000 को है त 5000 नम्बर अफ सेयर्स इन्टु यसको फेस भ्यालु कति छ त 100 रुपियाँ बराबरको 5000 इन्टु 100 गर्दाखेरि हाम्रो जम्मा कति हुन्छ त्यसमा 5 लाख बराबरको चाहिँ यसरी सेयर क्यापिटलमा जानुभयो र बाँकी हाम्रो केमा जान्छ त त्यो हाम्रो प्रिमियममा इस्यु गरेछ। यो प्रिमियम चाहिँ हाम्रो सेयर प्रिमियम एकाउन्टमा जाने भयो है त। के आउँछ हाम्रो सेयर प्रिमियम एकाउन्टमा है त। त्यो चाहिँ हाम्रो कति हुन्छ त नम्बर अफ सेयर 5000 इन्टु हाम्रो यहाँ के छ त भन्दा हाम्रो प्रिमियम कति छ त 20 रुपियाँको दरमा छ त है त। प्रिमियम रुपिस 20 रुपियाँको दरमा भने चाहिँ 5 इन्टु 2 गर्दा 5 दुना 10 गरेर हाम्रो यहाँ कति रहेको छ त भन्दा 1 लाख बराबरको चाहिँ हाम्रो यहाँ प्रिमियम रहेछ। र न्यारेसन हाम्रो के हुन्छ भन्दा बिङ इस्यु है त। बिङ इस्यु अफ सेयर कसलाई भन्दा बिङ इस्यु अफ द सेयर्स टु पर्चेजिङ कम्पनीलाई। पर्चेजिङ कम्पनीलाई हो त होइन नजेन्द्र कम्पनी त्यो भनेको हाम्रो भेन्डर कम्पनीलाई है त। टु नजेन्द्र कम्पनीलाई फर के को लागि भन्दा फर पर्चेस कन्सिडरेसनको बापत है त। फर पर्चेस कन्सिडरेसन बापत है त। पर्चेस कन्सिडरेसन बापत भनेर यसरी आउने भयो यसमा। यसरी चाहिँ हाम्रो सक्यो लगभग। हाम्रो चाहिँ एउटा ए नम्बरको जनरल इन्ट्री चाहिँ हाम्रो एसेट टेकन ओभर प्लस पर्चेस कन्सिडरेसन डिस्चार्ज गरेको चाहिँ हाम्रो सबै आयो। अब हाम्रो यहाँ आउने भनेको के हो भन्दा हेरौँ है त। अब हाम्रो नम्बर बीमा के छ ओपनिङ ब्यालेन्स सिट बना भनेको छ है त। हाम्रो ओपनिङ ब्यालेन्स सिट कसको ओपनिङ ब्यालेन्स सिट भन्दा यो मिना कम्पनीको चाहिँ हाम्रो ओपनिङ ब्यालेन्स सिट बनाउनु पर्यो है त। अब हाम्रो यहाँ रहेको छ नम्बर बीमा ओपनिङ के हो त भन्दा ब्यालेन्स सिटको कुरा आउँछ। ओपनिङ ब्यालेन्स सिटमा अब हाम्रो के हुन्छ त भन्दा यहाँ हाम्रो सुरुमा यतापट्टि लाइबिलिटिज आउँछ है त। लाइबिलिटिज साइड आउँछ लाइबिलिटिज भनेर र यता आयो हाम्रो अमाउन्ट भनेर है त। र अर्को हाम्रो साइड हुन्छ एसिड साइड भनेर र एसिड साइड पछि अर्को हाम्रो के हुन्छ त भन्दा अमाउन्ट भनेर हुन्छ यसमा है त। र यसमा हेरौँ अब हाम्रो के आउँछ भनेर लाइबिलिटी साइडमा हाम्रो सुरुमा अब हाम्रो के आउने भन्दा त हाम्रो त यसले सेयर क्यापिटल इस्यु गरेछ नि त भने चाहिँ लाइबिलिटी साइडमा हाम्रो यसको सेयर क्यापिटल चाहिँ आउने भयो है त। सेयर क्यापिटल यसले कति इस्यु गरेछ भन्दा चाहिँ 5000 नम्बर अफ सेयर्स कतिमा भन्दा चाहिँ 120मा र यसको फेस भ्यालु चाहिँ 100 हो र यसको प्रिमियम चाहिँ 20 रुपियाँको दरले गरेछ है त। अब हाम्रो यहाँ सेयर क्यापिटल आउने भयो। यसमा के आउँछ त सेयर क्यापिटल भनेर हामीले यहाँ लेख्नुपर्ने हुन्छ जसमा चाहिँ हामीले के गर्यो त भन्दा इस्युड गर्यो है त सेयर इस्युड एन्ड हाम्रो पेड अफ है त। पेड अफ क्यापिटल कति छ हेरौँ त। इस्युड एन्ड द पेड अफ क्यापिटल हाम्रो चाहिँ 5000 सेयर्स इक्विटी छ है त। इक्विटी सेयर्स है त 5000 इक्विटी सेयर्स कतिमा त भन्दा एट द रेट रुपिस फेस भ्यालु त 100 हो नि त भनेपछि फेस भ्यालु बराबरको एमाउन्ट कति हुन्छ त भन्दा 5000 इन्टु 100 गर्दाखेरि हाम्रो 5 लाख बराबरको चाहिँ एमाउन्ट आउँछ। र यसपछि हाम्रो अब जुन हाम्रो सेक्युरिटिज प्रिमियम छ त्यो सेक्युरिटी प्रिमियम हाम्रो केमा ट्रान्सफर हुन्छ त रिजर्भ एन्ड सरप्लस एकाउन्टमा केमा जान्छ त रिजर्भ एन्ड सरप्लस अकाउन्टमा चाहिँ जाने गर्दछ। त्यो रिजर्भ एन्ड सरप्लस एकाउन्टमा अब हाम्रो के आउँछ त भन्दा सेक्युरिटिज प्रिमियम है त। सेक्युरिटिज प्रिमियम सेक्युरिटिज प्रिमियम अब हाम्रो कति आउँछ त नम्बर अफ सेयर्स 5000 प्रिमियम कतिमा थियो त 20 रुपियाँ भनेपछि यसरी 5 दुना 10 गरेर 1 लाख रुपियाँ है त। हामीले डाइरेक्ट यसरी सेक्युरिटी प्रिमियम भनेर यताबाट यो ल्याएर हाल्दाखेरि पनि हुन्थ्यो है त। र अब हाम्रो लाइबिलिटिज पनि यसले लिएको छ है जसलाई चाहिँ हाम्रो करेन्ट लाइबिलिटिज है त। करेन्ट लाइबिलिटिजमा यसले सन्ड्री क्रेडिटर्स प्लस आउटस्ट्यान्डिङ एक्सपेन्सेसहरू चाहिँ लिएर आएको छ नि त। त्यही भएर यसले किनिसकेपछि यसले दायित्वहरू किनिसकेपछि त्यो दायित्व त उसले बिहोर्नु पर्यो नि त। त्यही भएर हाम्रो उसको करेन्ट लाइबिलिटिज आउने गर्दछ है त। करेन्ट लाइबिलिटिज भनेर यसमा करेन्ट लाइबिलिटिजमा हाम्रो के छ त सन्ड्री क्रेडिटर्स भनेर है त।
सन्ड्री क्रेडिटर्स भनेर उसले कतिमा लगाएको थियो त सन्ड्री क्रेडिटर्स भनेर उसले कतिमा लिएर आएको थियो 90 रुपियाँमा 90 रुपियाँ बराबर उसको दायित्व बढ्यो है त अर्को भनेको यसको रहेको छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस कति छ त्यसमा हेरौँ है त आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर उसले लाइबिलिटी लिएर आएको भनेको 30,000 मा लिएर आएको रहेछ है त आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर कति भन्दा 30,000 बराबरको है त र यसपछि अर्को हाम्रो के छ त भन्दा फिक्स एसिड बराबरको चाहिँ रहेको छ अब के छ त अर्को फिक्स एसिड पनि लिएको छ नि त अब लाइबिलिटी चाहिँ अब यति नै हो अहिले लिएर आएको यसरी चाहिँ अब हाम्रो टोटल आउँछ है त टोटल भयो प्लस टोटल पनि भयो है त यसमा यो भयो र अब हाम्रो यहाँ सम्पत्ति पनि लिएको छ अब यसले के सम्पत्ति लगेर गएको छ भन्दा एउटा बिल्डिङ लिएर आएको छ 4 लाखमा फिक्स एसिड्स भित्र आउने भयो यो चाहिँ स्थिर सम्पत्ति हो नि त फिक्स एसिड्स भित्र यसको के आउँछ भन्दा यहाँ रहेको छ बिल्डिङको कुरा आउने भयो बिल्डिङ कति छ त्यसमा 4 लाख बराबरको र यसपछि हाम्रो अर्को के छ त बिल्डिङ पछि भेहिकल कति त 80,000 बराबरको भेहिकल चाहिँ हाम्रो यसको जम्मा 80,000 बराबरको र यसपछि हाम्रो यहाँ सन्ड्री डेब्टर्स त हाम्रो करेन्ट एसिड भित्र पर्छ यो फिक्स एसिड भित्र परेन गुडविल हाम्रो कति छ त 1,40,000 बराबरको हाम्रो यहाँ के छ त गुडविल भनेर 1,40,000 को चाहिँ आयो र अब हाम्रो यहाँ करेन्ट एसिड्स भित्र के आउँछ र है त करेन्ट एसिड भित्र हाम्रो यहाँ हुने भनेको सन्ड्री डेब्टर्स हुने गर्दछ है त सन्ड्री डेब्टर्स भित्र यसको हाम्रो के आउँछ हेरौँ त सन्ड्री डेब्टर्स भित्र यसको आउने भनेको यहाँ 1 लाख बराबरको कति छ 1 लाख बराबरको र यसरी अब हामी जोडौँ त कति आएछ हाम्रो यसमा एसिड साइडमा 4 लाख प्लस 80,000 प्लस 1,40,000 प्लस 1 लाख गर्दाखेरि हाम्रो जम्मा 7,20,000 चाहिँ आयो है त 7,20,000 अब हाम्रो लाइबिलिटी साइडमा पनि यति नै आउनुपर्छ है त 5 लाख प्लस 1 लाख प्लस 90,000 प्लस 30,000 भनेपछि हाम्रो कति आयो त 7,20,000 यसरी टोटल करेन्ट एसिड र करेन्ट लाइबिलिटी चाहिँ हाम्रो के हुनुपर्छ त भन्दा जहिले पनि बराबर नै हुनुपर्ने हुन्छ यदि बराबर आएन भनेदेखि हाम्रो यो ब्यालेन्स सिट मिल्या छैन भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो भयो एउटा क्वेसन है एकदम इम्पोर्टेन्ट थियो यो हामीले चाहिँ एउटा यो क्वेसन नम्बर 1 गर्यौँ हामीले आजको लागि र अब हाम्रो अर्को नेक्स्ट क्वेसन के रहेछ हेरौँ है त नेक्स्ट क्वेसनमा पनि हेरौँ अब हाम्रो यो क्वेसनमा पनि हाम्रो ठ्याक्कै अघिको जस्तै नै के रहेछ भन्दाखेरि चाहिँ एउटा यम कम्पनी लिमिटेड रहेछ जसले चाहिँ के गरेछ त भन्दा यो एसिड्सहरू चाहिँ टुक ओभर गरेको रहेछ है टुक ओभर गरेको रहेछ एसिड पनि प्लस लाइबिलिटिज पनि कसको भन्दा चाहिँ यम कम्पनी लिमिटेडको र अग्रिड प्राइस चाहिँ कति रहेछ त 4 लाख भने चाहिँ यो अग्रिड प्राइस भनेको के हो त पर्चेज कन्सिडरेसन र यो हाम्रो एम कम्पनी लिमिटेड भने चाहिँ उसले चाहिँ एसिड र लाइबिलिटी टेक ओभर गरेर छ यो उसले एसिड र लाइबिलिटी टेक ओभर गरिसकेपछि यो चाहिँ को हो भन्दाखेरि यो एसिड र लाइबिलिटिज टेक ओभर गर्ने मान्छे चाहिँ हाम्रो यो मान्छे भन्दा यो कम्पनी चाहिँ के हो भन्दा पर्चेजिङ कम्पनी के हो पर्चेजिङ कम्पनी र यो हाम्रो एन कम्पनी लिमिटेड जसले आफ्नो व्यवसाय बेचेको छ सम्पत्ति र दायित्व उसलाई चाहिँ यो चाहिँ को हो भन्दा चाहिँ भेन्डर कम्पनी भित्र पर्छ त सेलिङ कम्पनी हो यो चाहिँ है त भेन्डर कम्पनी र पर्चेस कन्सिडरेसन यो आइहाल्यो र यिनीहरूले चाहिँ लाइबिलिटिजको भ्यालु यतिमा लगेर जान्छ र एसिडको भ्यालु यतिमा लगेर जान्छ यसले भनेको छ र यसमा चाहिँ हाम्रो के छ भन्दा चाहिँ पेमेन्ट टु दिस डिल विल बी मेड बाई द इस्युइङ है त 2,000 इक्विटी सेयर इस्यु गर्ने रे है यसरी यो बिजनेस लगेको भएको कारणले गर्दा एम कम्पनी लिमिटेडले र इक्विटी सेयर मात्र नभएर चाहिँ 7% प्रिफरेन्स सेयर्स अफ ₹100 इच पनि उसले के गर्ने भनेछ यसले चाहिँ इस्यु गर्ने भन्ने कुरा चाहिँ यसले गर्ने गरेछ है त यसरी दुबईको चाहिँ फेस भ्यालु चाहिँ 100 बराबरकोमा चाहिँ नम्बर अफ इक्विटी सेयर 200 इक्विटीको र प्रिफरेन्स चाहिँ कतिको दरले भन्दा चाहिँ प्रिफरेन्सको पनि 2,000 सेयर चाहिँ लगेर जाने भनेर चाहिँ फेस भ्यालु चाहिँ 100 मा भनेर चाहिँ यसरी चाहिँ आयो है त र हामीलाई रिक्वायर्डमा रहेको छ जनरल इन्ट्रिज र ओपनिङ ब्यालेन्स सिट पनि बनाऊ भनेर भन्दैछ है त हामीलाई अब हामी यहाँ हेरौँ सल्युसन अन्तर्गत हाम्रो सुरुमा के आउँछ त जनरल इन्ट्रिज कसको बुकमा भन्दा पर्चेसिङ कम्पनीको बुकमा पर्चेसिङ कम्पनी भनेको हो त भन्दा एम कम्पनी लिमिटेड भने चाहिँ हाम्रो के आउनु भयो त्यसमा इन द बुक्स अफ
कसको भन्दा चाहिँ एम कम्पनी लिमिटेड है त, एम कम्पनी एलटिडी है त, इन द बुक्स अफ एम कम्पनी एलटिडी। र यसपछि अब हाम्रो के भन्छ भन्दाखेरि यो भनेको हाम्रो जनरल इन्ट्रिज हो है, जनरल इन्ट्रिजको कुरा आउँछ है त, जनरल इन्ट्रिज। र अब हाम्रो यहाँ आउँछ डेट, त्यसपछि हाम्रो आउँछ पार्टिकुलर्स, डेट पार्टिकुलर्स, र त्यसपछि हाम्रो के आउँछ त एलएफ, डेबिट रुपिज, र अर्को भनेको हाम्रो के आउँछ त यसमा क्रेडिट रुपिज चाहिँ आउने गर्दछ। यी कुराहरू चाहिँ भयो है त यसमा। यो भयो है त, डेबिटमा भयो। अब हामी एसिड टेकन ओभर गरेको जनरल इन्ट्री सुरुमा बनाउँछ है त। एसिड टेकन ओभर गर्दाखेरि अब हाम्रो के आउँछ त, सबै एसिड्सहरू चाहिँ डेबिट साइडमा आउँछ, त्यो सबै लेखाउँदा हाम्रो एसिडलाई डेबिट साइडमा। ल्यान्ड एन्ड बिल्डिङ हाम्रो 2,50,000, ल्यान्ड एन्ड बिल्डिङ एकाउन्ट भन्दा हाम्रो कति छ त 2,50,000 डेबिट साइडमा। र यसपछि सन्ड्री डेप्टर्स भन्दा हाम्रो कति छ त 80,000, कति छ त हाम्रो सन्ड्री डेप्टर्स भनेर चाहिँ हाम्रो यहाँ रहेको छ जम्मा 80,000 बराबरको। र यसपछि हाम्रो के छ त स्टक इन ट्रेड भनेर हाम्रो 20,000 बराबरको रहेको छ है त, स्टक इन ट्रेड अकाउन्ट भनेर हाम्रो कति छ त भन्दा जम्मा 20,000 बराबरको चाहिँ रहेको छ। र यसपछि हाम्रो के आउँछ भन्दाखेरि यसमा क्रेडिट साइडमा के छ त क्रेडिट साइडमा टु, यसको सन्ड्री क्रेडिटर्स कति छ 60,000, टु सन्ड्री क्रेडिटर्स कति छ हाम्रो यसमा 60,000 बराबरको है। र यसपछि हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस कति छ 15,000, टु आउटस्ट्यान्डिङ एक्सपेन्सेस है त, टु आउटस्ट्यान्डिङ एक्सपेन्सेस। टु आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर हाम्रो कति रहेको छ त यसमा 15,000 बराबरको। र यसपछि अरू हाम्रो के छ त यसमा ओभरड्राफ्ट ब्यालेन्स कति छ हाम्रो 10,000, त्यसलाई पनि लगेर जाने भयो है त। ओभरड्राफ्ट ब्यालेन्स हाम्रो लाइब्रेरी छ कति छ हाम्रो यसमा 10,000 बराबरको। र टु क्रेडिट साइडमा हाम्रो के आउँछ त भेन्डर कम्पनीको नाम आउँछ, उसले अब हामीले पनि उसले हामीले के दिनुपर्छ त पर्चेस कन्सिडरेसन दिनुपर्छ भनेर दायित्व देखाउनु पऱ्यो नि त एन कम्पनी लिमिटेडको, त्यही भएर हामीले दायित्व लाइब्रेरी चाहिँ क्रिएट गर्यो है त, एन कम्पनी एलटिडी भनेर। कति छ हाम्रो एन कम्पनी एलटिडी भनेको चाहिँ हाम्रो 4 लाख बराबरको। र यसरी अब हामी हेऱ्यौँ डेबिट साइड र क्रेडिट साइडमा कति छ भनेर है त। र डेबिट साइडमा हाम्रो 2,50,000 प्लस 80,000 प्लस 20 गरेर चाहिँ हाम्रो रहेको छ यसमा 3,50,000। र यसरी क्रेडिट साइडमा चाहिँ कति छ त 60,000 प्लस 15,000 प्लस 10,000 प्लस 4 लाख गरेर हाम्रो कति रहेको छ त 4,85,000 रहेको छ। भनेपछि अब हाम्रो कुन साइडमा नपुगेर छ डेबिट साइडमा। डेबिट साइडमा नपुगेको हाम्रो ब्यालेन्सलाई केमा ट्रान्सफर गर्छ त गुडविल एकाउन्टमा। यदि क्रेडिट साइडमा नपुगे भए हामीले केमा ट्रान्सफर गर्छ त क्यापिटल रिजर्भमा है त। भनेपछि 4,85,000मा होइन 3,50,000 गर्दाखेरि हाम्रो कति आउनु भयो त भन्दा 1,35,000 बराबरको चाहिँ हाम्रो के रहेछ भन्दा गुडविलको चाहिँ भ्यालु रहेछ। कति रहेछ त भन्दा हाम्रो 1,35,000 बराबरको है त। यो भनेको हाम्रो के हो त भन्दा ब्यालेन्सिङ फिगर हुन आयो। यसरी चाहिँ हाम्रो एसिड टेकन ओभरको चाहिँ जर्नल इन्ट्री चाहिँ यहीँ सकिन्छ है त। बिङ एसिड्स एन्ड है त, बिङ एसिड्स एन्ड लाइबिलिटिज के छ त हाम्रो यसमा टेकन ओभर भन्ने कुरा रह्यो है त। र यसपछि अब हाम्रो के छ त एसिड एन्ड द लाइबिलिटिज टेकन ओभर गरिसकेपछि हाम्रो यहाँ नम्बर बीमा रहेको छ एसिड र लाइबिलिटिज टेकन ओभर गरिसकेपछि के हुन्छ त अब डिस्चार्ज गर्नु पर्यो नि त, त्यो पर्चेस कन्सिडरेसन दिनु पर्यो नि त एन्ड कम्पनीलाई, हाम्रो यो पर्चेसिङ कम्पनीले है त। अब हेरौँ हाम्रो यहाँ के आउँछ त, अब हेरौँ है त। उसलाई दिने बेला हाम्रो रिसिभरको हो भन्दा चाहिँ हाम्रो एन कम्पनी हो
है, यो भनेको भेन्डर कम्पनी हो है। एन्ड कम्पनी एलटिडी अकाउन्ट हाम्रो डेबिट साइडमा कति आउनुभयो त भन्दा 4 लाख। अब यसरी यो 4 लाख बराबरको यसले चाहिँ एउटा के गर्छ त भन्दा इक्विटी सेयर क्यापिटल इस्यु गर्छ भनेछ है त। इक्विटी के हो त सेयर क्यापिटल, हेरौँ है त, इक्विटी सेयर क्यापिटल बराबरको र नम्बर अफ सेयर्स हाम्रो कति थियो त 2000 र फेस भ्यालु हाम्रो कति थियो त 100 भनेपछि यो 2 लाख बराबरको चाहिँ हाम्रो के आउनु भयो त इक्विटी सेयर आउने भयो 2 लाख बराबरको। र अर्को हाम्रो के छ त इक्विटी सेयर भन्दा पनि अर्को हाम्रो प्रिफरेन्स सेयर कति पर्सेन्टको 7% को है त। 7% प्रिफरेन्स सेयर चाहिँ इस्यु गर्ने भने है त। 7% प्रिफरेन्स सेयर के छ 7% प्रिफरेन्स सेयर्स भनेर है त, जसमा चाहिँ नम्बर अफ सेयर्स कति थियो 2000 र यसको फेस भ्यालु बराबरमा इस्यु गर्ने भनेको छ है त। भने चाहिँ 2000 इन्टु 100 गर्दाखेरि हाम्रो कति आउनु भयो त 2 लाख बराबरको यसरी चाहिँ आउने भयो। अब हाम्रो के भयो त यो भनेको बिङ इस्यु अफ इक्विटी सेयर्स है, इक्विटी सेयर्स एन्ड के हो त बिङ इस्यु अफ द इक्विटी सेयर्स एन्ड प्रिफरेन्स सेयर्स टु कसलाई भन्दा हाम्रो एन कम्पनी एलटिडीलाई के को लागि भन्दाखेरि फर पर्चेज कन्सिडरेसनको लागि भन्ने कुरा भयो। यसरी चाहिँ हामीले लेख्न सक्छौँ है त। यो भयो हाम्रो जर्नल इन्ट्री, हाम्रो जुन ए नम्बरमा सोधेको थियो त्यो हाम्रो सक्यो। अब बीमा हामीले के गर्दैछ भन्दा चाहिँ यो जुन यसले एसिड टेकन ओभर गरिसकेपछि लाइबिलिटिज र एसिडहरू सबै लगिसकेपछिको ब्यालेन्स सिट चाहिँ के हुन्छ त हाम्रो एम कम्पनीको भनेर सोध्दैछ है त। अब हामी यहाँ हेरौँ ओपनिङ ब्यालेन्स है, ओपनिङ ब्यालेन्स सिटमा अब हाम्रो यहाँ के आउँछ त भन्दा यहाँ रहेको छ लाइबिलिटिज र यसपछि हाम्रो यहाँ आउने भयो अमाउन्ट जुन चाहिँ हाम्रो रुपिजमा हुने गर्दछ है त। र अर्को भनेको हाम्रो एसेट्स है अमाउन्ट रुपिज। यसरी चाहिँ हाम्रो यहाँ ब्यालेन्स सिट बन्दैछ। अब हाम्रो यहाँ हेरौँ यसले इक्विटी सेयर इस्यु गर्ने भन्दैछ है त। इक्विटी सेयर्स है त, इक्विटी सेयर कति इस्यु गर्ने भन्दैछ यसले 2000 सेयर्स कति भ्यालुमा 100मा भनेपछि यसको कति आउनु भयो त इक्विटी सेयरमा 2 लाख बराबरको। अर्को हाम्रो के छ त्यसमा 7%, यो चाहिँ हाम्रो सेयर क्यापिटल हो, यो चाहिँ सेयर क्यापिटल भनेर है त। सेयर क्यापिटलभित्र हाम्रो इक्विटी सेयर आयो र 7% प्रिफरेन्स सेयर आयो त। प्रिफरेन्स सेयर्स कति छ यसको पनि नम्बर अफ सेयर 2000 इन्टु 100 को दरले कति छ त्यसको पनि 2 लाख बराबरको नै रहेको छ है त। र यो भयो हाम्रो सेयर क्यापिटल। अब हाम्रो यसमा सेक्युरिटी प्रिमियम त छैन, अब हाम्रो त्यही भएर क्यापिटल हाम्रो रिजर्भ एन्ड सरप्लस पनि आएन। अब हाम्रो यहाँ डाइरेक्ट के आउनुभयो त भन्दा करेन्ट लाइबिलिटिज। करेन्ट लाइबिलिटिज यसले के लिएर आएर चाहिँ हेरौँ है त। करेन्ट लाइबिलिटिज भित्र हामी हेर्छौँ यहाँ सन्ड्री क्रेडिटर्स भनेर 60,000 है त। कति छ हाम्रो सन्ड्री क्रेडिटर्स भन्नु कति छ त हाम्रो यसमा 60,000 बराबरको। र त्यसपछि अरू हाम्रो यहाँ के छ त हेरौँ त। सन्ड्री क्रेडिटर्स पछि अर्को हामीले के लगेको छ आउटस्ट्यान्डिङ एक्सपेन्सेस 15,000मा आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेर 15,000मा चाहिँ यसले लगेको छ। र यसपछि अर्को के छ हाम्रो आउटस्ट्यान्डिङ एक्सपेन्सेस पछि हेरौँ है त। अर्को रहेको छ हाम्रो ओभरड्राफ्ट ब्यालेन्स 10,000 रहेको छ, ओभरड्राफ्ट ब्यालेन्स 10,000 रहेको छ है त। ओभरड्राफ्ट ब्यालेन्स रहेको छ 10,000 बराबरको। यसरी चाहिँ हाम्रो चाहिँ टोटल साइड अफ लाइबिलिटिज पनि आउने भयो है त। कति हुने भयो त यसमा हाम्रो 2 लाख प्लस 60,000 कति आउँछ हाम्रो यसमा 60,000 प्लस 15,000 प्लस 10,000 गर्दा हाम्रो कति आउँछ त हेरौँ त। हाम्रो यसमा मजाले क्यालकुलेट गरेर 4,85,000 नै आयो है त हाम्रो पनि 4,85,000 यो कुरा भयो। अब यसपछि अब हाम्रो के छ त यहाँ आउने भनेको फिक्स एसिडको कुरा आउँछ है त।
फिक्स एसेटभित्र हाम्रो यहाँ के पर्ने हो त हेरौँ है त। फिक्स एसेटभित्र यसले लगेको भनेको ल्यान्ड एन्ड बिल्डिङ 2,50,000 बराबरको के छ हाम्रो यसमा ल्यान्ड एन्ड बिल्डिङ 2,50,000 बराबरको। र यसपछि अरू के छ त हाम्रो ल्यान्ड एन्ड बिल्डिङ पछि सन्ड्री डेब्टर्स हाम्रो 80,000 रहेको छ। सन्ड्री डेब्टर्स कति रहेको छ त हाम्रो यसमा 80,000 बराबरको है त। र यसपछि अर्को हाम्रो यहाँ के रहेको छ त यसले सन्ड्री डेब्टर्स हाम्रो फिक्स एसेटभित्र आउँछ त आउँदैन है त। यो मिस्टेक भयो हाम्रो। यो त हाम्रो फिक्स एसेटभित्र नभएर केमा आउँछ त्यो भनेको हाम्रो करेन्ट एसेट्सभित्र चाहिँ आउने गर्दछ। कति छ त हाम्रो यसमा करेन्ट एसेटभित्र सन्ड्री डेब्टर्स है त। सन्ड्री डेब्टर्स कति थियो हाम्रो यसमा 80,000 बराबरको। र यसपछि अर्को के सम्पत्ति बाँकी छ हाम्रो भन्दा स्टक इन ट्रेड हाम्रो 20,000 बराबरको चाहिँ रहेको छ है त। स्टक इन ट्रेड स्टक इन के हो त हाम्रो ट्रेड कति छ त 20,000 चाहिँ रहेको छ। र यसपछि अर्को हाम्रो के छ त गुडविल एकाउन्ट 1,35,000 यो चाहिँ हाम्रो फिक्स एसेटभित्र आउँछ है त। गुडविल अकाउन्ट भनेर 1,35,000 चाहिँ आउने गर्दछ। र यसपछि अर्को हाम्रो के छ त भन्दा ल्यान्ड एन्ड बिल्डिङ पनि भयो सन्ड्री डेब्टर्स पनि सक्यो र हाम्रो लगभग सबै सक्यो है त। अब जोडौँ त हाम्रो कति आउँदो रहेछ भन्दा ब्यालेन्स सिटमा 2,50,000 प्लस 1,35,000 प्लस 80,000 प्लस 20,000 गर्दाखेरि हाम्रो जम्मा कति आयो त 4,85,000 बराबरको चाहिँ आयो है त। यो भयो हाम्रो टोटल। यसरी चाहिँ हाम्रो ओपनिङ ब्यालेन्स सिट अफ द कसको भन्दा यो हाम्रो पर्चेजिङ कम्पनीको। पर्चेजिङ कम्पनी भनेको हो भन्दा हाम्रो एम कम्पनी लिमिटेड है त। एम कम्पनी एलटिडी है त। इन द बुक्स अफ को हो त भन्दा एम कम्पनी एलटिडी। यसरी चाहिँ हामीले जर्नल इन्ट्री चाहिँ पास गर्नुपर्ने भयो प्लस ब्यालेन्स सिट पनि यदि एक्जाममा सोधिहाल्यो भनेदेखि चाहिँ हामीले चाहिँ यति गर्नु पर्यो है त। र आजलाई चाहिँ हामी यति नै गर्छौँ। र अब हामी लगभग यो हाम्रो इस्यु अफ द सेयर्स फर अदर देन द क्यासको लागि चाहिँ हाम्रो लगभग यति नै क्वेसन सल्भ गर्छौँ। अब यदि हजुरहरूलाई अझै रिक्वायर्ड छ भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला, हामी अझै क्वेसन सल्भ गर्छौँ। र नेक्स्ट पार्टमा चाहिँ हामी अब अरू क्वेसनहरू अरू च्याप्टरहरू पनि हामी सल्भ गर्छौँ है त। र यदि हजुरहरूले यसमा नयाँ क्लासेसहरू अटेन्ड गर्नुभएको छन् भनेदेखि गर्नु होला र हाम्रो प्लेलिस्टमा अभाइलेबल रहेको छ। र आजलाई चाहिँ हामी यति नै गरौँ र केही क्वेरिज भयो कमेन्ट सेक्सनमा राख्नु होला है त ल।